नमस्कार एनटीभी कोलपुर समाचारमा स्वागत छ म अञ्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। हवाई क्षेत्रलाई थप व्यवस्थित बनाउन दैनिक 18 घण्टा उडान गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले व्यवस्था गरेको छ। सही व्यवस्था अनुसार बुद्ध एयरले उडान पनि गरिरहेको छ तर उडान अनुसार बुद्ध एयर जनमुखी बन्न नसक्दा आलोचित पनि बनेको छ। बुद्ध एयरले धनगढी विमानस्थलमा गत बुधबार राति भएको एउटा मानवताविहीन क्रूर काम गरेको छ। यो प्रसंग आज हामी तपाईलाई देखाउनेछौं। साथै 752 पालिकाको मत परिणाम सार्वजनिक भइरहँदा विवाद भएर बाँकी रहेको बाजुराको बुढीगंगा नगरपालिकाको पुनः मतदानको प्रसंग पनि। तर सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभाद्वारा आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित। अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्ने। देशभरका 752 पालिकाको मत परिणाम सार्वजनिक बाँकी रहेको बाजुराको बुढीगंगा नगरपालिकामा भने फेरि मतदान हुने। सल्यानको शारदा नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वडाबाट वितरण गर्न सुरु। लामो समय हिँड्नुपर्ने बाध्यताको अन्त्य। आर्थिक संकट कम गर्न श्रीलंका राष्ट्रपतिद्वारा अन्तर्राष्ट्रिय समुदायसँग मदत गर्न आह्वान। औषधि खाद्यान्न र इन्धनमा सहयोगको खाँचो। र आईपीएलमा क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्दै दुवै टोली जित निकाल्ने दाउमा। समाचार अब विस्तारमा। एयर ट्राफिक जामलाई ध्यानमा राख्दै गत वैशाख 15 गतेदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले व्यवस्था गर्यो। सोही निर्णय धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजेसम्म सञ्चालनमा ल्याइएको छ। यसबाट हवाई यात्रुले बेहोर्दै आएको शास्ति हट्ने र देशको आर्थिक गतिविधि पनि बढ्नेछ। सरकारी प्रक्षेपण हो। आज शुक्रबार न्यूज ट्रेन। आजको न्यूज ट्रेनमा हामीले धनगढी विमानस्थलमा गत बुधबार राति भएको एउटा मानवताविहीन फरक र क्रूर दृश्य देखाउँदैछौ। यात्रुहरूलाई सुविधा दिने गरी आन्तरिक विमानस्थलको उडान 18 घण्टा पुर्याउने सरकारको निर्णय लागू भएको महिना दिन पुगेको छ। उसै पनि घरेलु उडान भर्ने कतिपय हवाई कम्पनीहरूले समयमा उडान नभर्ने गुनासो हटेको छैन। यसबीच कैलालीको धनगढी विमानस्थलमा गत बुधबार बुद्ध एयरलाइन्सले आगोले जलेकी बिरामीलाई रातिको समयमा अलपत्र छोडेर काठमाडौँ फर्केको छ। आगोमा जलेर घाइते भएकी बाजुराको बुढीगङ्गा नगरपालिका 10 बस्ने 23 वर्षकी लोकसरी कुँवरले काठमाडौँ उपचारमा जाने आशामा धनगढी विमानस्थलमा जहाजको प्रतीक्षा गरिरहनु भएको थियो। बुधबार बिहान धनगढी पुर्याइएकी लोकसरीका परिवारले साँझ 7 बजे उड्ने गरी बुद्ध एयर जहाजको टिकट काटेका थिए। काठमाडौँ जाने जहाज ढिला गरी आउँदा रातिको करिब 9:30 बज्न लागिसकेको थियो। बुद्ध एयरको जहाज आयो। धनगढी विमानस्थलमा कर्मचारीहरूले बिरामीको बोर्डिङ गर्नका लागि समेत बिरामीसहित बोलाए। 5 मिनट स्टेचरमा बसाउन समेत लगाएका थिए तर अन्त्यमा बिरामी लैजान नमिल्ने गरी फिर्ता पठाइएको आफन्तको भनाइ छ। ऋण सापट गरी अरूकै आर्थिक सहयोगमा टिकट व्यवस्था गरेकी बिरामी लोकसरीलाई रातिको समय जहाजको घन्टौँ प्रतीक्षाका बीच बुद्ध एयरले अलपत्र छाडेर काठमाडौँ उडेको थियो। बुद्ध एयर र विमानका कर्मचारीहरूले मानवता नै नदेखाएको बिरामीसँग रहेका बुढीगङ्गा नगरपालिकाका स्वास्थ्य संयोजक दीपक शाहको भनाइ छ। बिरामीसँग पैसा नभएपछि काठमाडौँसम्म 2 जनाको हवाई टिकट स्वास्थ्य संयोजक शाहले नै काटिदिनु भएको थियो। चिकित्सकले फिट टु फ्लाई अर्थात् बिरामीलाई जहाजमा राखेर लैजान सकिने भनेर प्रमाणीकरण गरेका थिए तर बुद्ध एयरलाइन्सका कर्मचारीहरूले बिरामी बस्न नसक्ने भन्दै पीडित र उनका आफन्तको हार गुहार टारिदिए। जसको भरोसा थियो उसैले अलपत्र पारे पनि आफ्नो मान्छेलाई बचाउने आशा नहुने को होला र त्यसपछि लोकसरीलाई धनगढीमा राति नै एम्बुलेन्स खोजेर 36,000 भाडा तिर्ने गरी काठमाडौँ पठाइएको थियो। बिहिबार साँझ ललितपुरस्थित पाटन अस्पतालमा पुर्याइएकी कुँवरको विभिन्न सहयोगी संस्था तथा व्यक्तिको सहयोगमा उपचार सुरु गरिएको छ। छारे रोगबाट पीडित लोकसरी गत जेठ 3 गते खाना पकाइरहेका बेला चुलोमा परेर जल्नु भएको थियो।
लगत्तै लोकसरीलाई अछामको बयलपाटा अस्पतालमा पुर्याइएको थियो। त्यहाँ केही दिन राखेर उपचार गरेको भए पनि अस्पतालले उपचार सम्भव नभएको भन्दै रेफर गरेको थियो। शरीरको 32% भाग जलेकी लोकसरीको आर्थिक अभावमा उपचारमा समस्या भइरहेको उहाँका श्रीमानको भनाइ छ। बाजुराबाट सहकर्मी प्रकाश सिंहको सहयोगमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारले आउँदो आर्थिक वर्ष 2079-80 लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आउँदो वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सोनाले जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्नेछ। देशभरका 753 पालिकामध्ये बाजुराको बुढीगंगा नगरपालिका बाहेक अरू सबैको अन्तिम नतिजा आएको छ। पछिल्लो जानकारी अनुसार बाजुराको बुढीगंगा नगरपालिकामा फेरि मतदान हुने भएको छ। यही वैशाख 30 गते भएको पालिका चुनाव निष्पक्ष नभएको ठहर गर्दै निर्वाचन आयोगले यस्तो निर्णय गरेको हो। यसैगरी नेपाली कांग्रेसले 328 पालिकामा प्रमुख पद जितेको छ। त्यस्तै एमाले 205, माओवादी केन्द्रले 121 पालिकामा प्रमुख पद जितेको छ। जनता समाजवादी पार्टीले 30, नेकपा एकीकृत समाजवादीले 20, लोसपाले 16, राप्रपा जनमोर्चा नागरिक उन्मुक्ति पार्टीले 4, जनमा पार्टीले 2, नेकपा जनता प्रगतिशील तामलोपा र विवेकशील साझाले 1-1 र स्वतन्त्रले 13 पालिकामा प्रमुख पद जितेका छन्। 753 पालिकामा 35,221 जनप्रतिनिधि चुन्न गएको वैशाख 30 गते मतदान भएको थियो। दोस्रो कार्यकालको लागि स्थानीय तहको चुनावमा नागरिकहरूले धेरै आशा र अपेक्षा लिएर आफ्ना जनप्रतिनिधिलाई विजय गराउनु भएको छ भने नयाँ जनप्रतिनिधिहरूले पनि आफ्नो कामको आरम्भ गरिसक्नु भएको छ। यसै सन्दर्भमा आज हामीले निर्वाचित जनप्रतिनिधिहरूसँग तपाईँको अपेक्षा के छ भने कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिलेको स्थानीय चुनावपछि मैले हजरत अली मुसलमानले अपेक्षा गरेको कुनै धेरै काम होइन, एउटा सानो तिनो जुन हाम्रो मौलिक अधिकार हो, जस्तै कपिलवस्तु जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने शिक्षा, स्वास्थ्य, रोजगार, सुशासन, रोजगार तथा कृषिमा एउटा राम्रो समृद्धि आओस्। धेरै बेरोजगारी छ, कृषिको समस्या छ, स्वास्थ्यको समस्या छ, शिक्षाका समस्या छ। यी समस्याहरूलाई बुझेर यी नवनिर्वाचित मेयर साहबहरूले कम्तीमा यी क्षेत्रहरूमा राम्ररी काम गरेर विज्ञहरूलाई राखेर समग्र कपिल वस्तुको विकासको लागि एउटा टेवा पुर्याउनु पर्छ। उहाँहरूले विकास निर्माणका काममा सबै जनतालाई भलो हुने काम गर्नुहुनेछ। विकास निर्माणका कामहरू मा राम्रोसँगले जानुहुन्छ। शिक्षा स्वास्थ्यमा काम गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। निर्वाचित भएर आएका जुन जनप्रतिनिधिहरू छन् उनीहरूसँग अहिलेको अपेक्षाहरू हेर्दाखेरि विशेष गरेर जुन स्थानीय तहहरू छन् त्यहाँको आवश्यकतालाई हेरेर शिक्षा स्वास्थ्य खानेपानी सरसफाइ जस्ता जुन नगरका स्थानीय आवश्यकताहरू छन् ती आवश्यकतालाई हेरेर तिनलाई चाहिँ सम्बोधन गरोस् र विशेष गरेर शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरौँ भन्ने हाम्रो अपेक्षा रहेको छ। अहिले सर्वप्रथम त हामीले स्थानीय तहमा निर्वाचित मान्छेहरूले खास स्थानीय तहको काम कर्तव्य के हो त्यो बुझ्न जरुरी छ। हामीसँग केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, त सबै सरकारको एउटै काम त होइन होला, होइन? हामीले के स्थानीय सरकारको जति बजेट छ हामीले सबै चाहिँ सब्सिडिज दिएर सकाउने हो कि त्यो बजेटलाई चाहिँ कहाँ प्रयोग गर्ने हो? शिक्षामा प्रयोग गर्ने हो कि त्यसलाई स्वास्थ्यमा प्रयोग गर्ने हो कि त्यसलाई बाटोघाटोमा गर्ने हो कि सिँचाइमा गर्ने हो कि? यो कुरा चाहिँ हाम्रो चाहिँ जति पनि निर्वाचित मान्छेहरू छन् तिनीहरूले बुझ्नु पर्यो। अपाङ्गता भएका व्यक्तिहरूलाई सहजै पहुँच हुने वातावरण अहिलेको गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिले सुनिश्चित गर्न आवश्यक छ। प्रत्येक अपाङ्गता भएका व्यक्तिहरूको हातमा निशुल्क सहायक सामग्री, अपाङ्गता परिचय पत्र, उहाँहरूको पहिचान स्वरूप जुन राखिएको छ
यो पाउने वातावरण सुनिश्चित हुनुपर्छ। समाचारको क्रम जारी नै छ, अलिलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानको शारदा नगरपालिकाले सामाजिक सुरक्षा भत्ता ओडाबाटै वितरण गर्न सुरु गरेको छ। अशक्त ज्येष्ठ नागरिक र अपाङ्गतालाई मध्यनजर गर्दै ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको हो। बैङ्कमा आउजाउ गर्दा अशक्त ज्येष्ठ नागरिक र अपाङ्गलाई स्वास्थ्य भएपछि नगरपालिकाले ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरिएको नगरपालिकाले जनाएको छ। नगरका विभिन्न ओडाबाट सदरमुकाम तथा श्रीनगर बजारमा रहेका ब्याङ्कमा आउनुपर्दा समस्या भएको गुनासो आएपछि ओडाबाटै वितरण गर्ने व्यवस्था मिलाइएको शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीले बताउनुभयो। सामाजिक सुरक्षा भत्ता आज वडा नम्बर 3 वडा कार्यालयबाट वितरण गर्न सुरु गरिएको र 15 ओडाबाट वितरण गरिने उहाँले बताउनुभयो। ट्विन व्यवस्थापन कार्यक्रम अन्तर्गत महाकाली नदीमा निर्माण गरेका नेपाल भारत जोड्ने थप 2 झुलुङ्गे पुल सञ्चालनमा आएका छन्। मालिकार्जुन गाउँपालिका 6 बाँकु स्थित नेपाल भारत जोड्ने बाँकु द्वाली सेरा पुल र ब्यास गाउँपालिका 6 बडु गाउँ पुल हिजोदेखि सञ्चालनमा आएका हुन्। हिजो एक कार्यक्रमका बीच दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय, भारतका डिएम आशिष चौहान तथा सम्बन्धित पालिका प्रमुखहरूको उपस्थितिमा पुल उद्घाटन गरिएको थियो। नागरिकको सहज आवागमन र ट्विन विस्थापन गर्नका निम्ति पुल निर्माण गरी सञ्चालनमा ल्याएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनु। पुल सञ्चालनमा आएसँगै अब स्थानीयहरूको ट्युब तथा ट्विन मार्फत वारपार गर्नुपर्ने बाध्यता हटेको छ। डोटीमा बजार अनुगमनलाई तीव्रता दिएपछि करको दायरामा नआएका व्यापारीहरूको करको दायरामा आउन थालेका छन्। जिल्लामा करको दायरामा नआएका व्यवसायी तथा अनुमति बिना व्यवसाय गरिरहेका व्यवसायीलाई करको दायरामा ल्याउने उद्देश्यले बजार अनुगमनलाई तीव्रता दिएको छ। जिल्लामा करको दायरामा नआएका व्यवसायी तथा अनुमति बिना सुर्ती जन्य र मदिरा बिक्री वितरण गर्ने व्यवसायीहरूलाई करको दायरामा ल्याउने उद्देश्यले बजार अनुगमनलाई तीव्रता दिएको छ। करदाता सेवा कार्यालय डोटीको आयोजनामा डोटी जिल्लाका प्रमुख व्यापारिक चहलपहल हुने ठाउँमा दिपायल, सिलगढी, साँचघाट र राजपुरमा बजार अनुगमन गरिएको हो। अनुगमनका क्रममा अन्तशुल्क स्टिकर नभएका अवैध मदिरा, भारतीय मिठा सुपारी, खैनी आदि वितरण गरिएको पाइएको करदाता सेवा कार्यालय डोटीका कर अधिकृत विनोद सिंह महताले बताउनुभयो। सरकारले लिएको करको दायरा विस्तार गर्ने जुन नीति लिएको छ अनि त्यसलाई चाहिँ पुरा गर्न हामीले बजार अनुगमनलाई अहिले तीव्रता दिएका छौँ। इजाजत पत्र नलिकन सुर्ती बिणी अनि मदिराजन्य कारोबारहरू, अन्तशुल्क लाग्ने कारोबारहरूलाई चाहिँ नगरेको पाइएको छ। अनुगमन गर्ने क्रममा हामीले करिब 2 लाख बराबरको सुर्तीजन्य मदिराजन्य पदार्थहरू बरामद गरेका छौँ। अनि अर्को कुरा यहाँ देखेको समस्या भनेको धेरै करदाताहरूले करको दायरामा आउनु भएको छैन, स्थायी लेखा नम्बर नलिकन कारोबार गर्नुभएको छ। त्यसै गरी करको दायरामा नआएका व्यवसायीहरूलाई पहिलोपटक सम्झाइ बुझाइ गर्ने गरेको र
त्यसपछि पनि अटेर गरेमा कानून बमोजिम कारवाही गरिने कर अधिकृत महताले बताउनुभयो। जिल्लामा अधिकांश वार्षिक 50 लाख भन्दा बढीको कारोबार गर्ने ठूला व्यापारीहरूले कर छल्ने उद्देश्यले प्यानमै कारोबार गरिरहेको पाइएकोले भ्याटमा कारोबार गर्न ताकेता गरिएको अनुगमनका क्रममा डोटी आइपुग्नुभएका आन्तरिक राजस्व कार्यालय डडेलधुराका कर अधिकृत हेमन्त शर्माले बताउनुभयो। बजार अनुगमनको क्रममा आउँदाखेरि नर्मली पसलहरू चाहिँ दर्ता चाहिँ छन् होइन, तर त्यो 50 लाख वार्षिक 50 लाख भन्दा बढीको कारोबार भएपछि भ्याटमा जानुपर्ने हो होइन, हाम्रो कानुनले चाहिँ त्यही भन्छ। तर यहाँका पसलहरू चाहिँ त्योभन्दा बढी कारोबार गरेर पनि प्यानमै रहने, 50 लाखभन्दा थोरै कारोबार देखाउने तर त्योभन्दा बढी कारोबार गर्ने चाहिँ बढी देखियो, त्यो दर्ता चाहिँ छन् तर प्यानमा छन्, त्यसलाई भ्याटमा जानको लागि चाहिँ हामीले धेरै ताकेता गरिरहेका छौँ। अनुगमनका क्रममा इजाजत नलिई सुर्ती जन्य पदार्थहरू बिक्री वितरण गर्ने व्यवसायहरूबाट करिब 2 लाख बराबरका सामान पनि बरामद गरिएको छ। करदाता सेवा कार्यालयको यस कार्यले जिल्लामा करको दायरामा नआएका व्यवसायहरू करको दायरामा आउन थालेका छन् भने कर छली गरी कारोबार गर्ने व्यवसाय पनि सचेत हुन थालेका छन्। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी। रूपन्देहीको तिलोत्तमामा रहेको नेपाल आयल निगमको डिपोमा आग लागि भएको छ। आयल निगमको डिपोभित्र डिजल लोड गरेर बाहिर निस्कने क्रममा LU2X2656 र LU2X5685 नम्बरको ट्याङ्करमा आग लागि भएको रूपन्देही प्रहरीले जनाएको छ। डिपोको पेट्रोल भण्डारणको मुखैमा लागेको आगो 2 घण्टापछि नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। डिजल र पेट्रोल लोड गरेर बाहिर निस्किने 2 ट्याङ्करमा भने पूर्ण क्षति भएको छ। डिपोभित्रै आग लागि भए पनि मानवीय क्षति हुनबाट जोगिएको छ। तिलोत्तमा बुटवल र भैरोहाबाट गएर दमकलले आगो नियन्त्रण गरेका थिए। डिपोले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 22 मे 2022 को अवसरमा अन्तरमावि स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। हाजिरी जवाब प्रतियोगितामा कपिलवस्तु नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका 11 विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा रत्न राज्य माध्यमिक विद्यालय प्रथम, यशोधरा माध्यमिक विद्यालय द्वितीय, तिलौराकोट माध्यमिक विद्यालय तेस्रो र बुद्ध पद्मे माध्यमिक विद्यालय चौथो भएका थिए। प्रतियोगितामा प्रथमलाई 15,000, द्वितीयलाई 12,000, तृतीयलाई 9,000 र चौथोलाई 6,000 रुपियाँ र प्रमाणपत्र प्रदान गरिएको वन वातावरण तथा भूसंरक्षण मन्त्रालयका टुकलाल पाण्डेले बताउनुभयो। पछिल्लो समय डडेलधुरामा बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। थोरै लगानीमा मनग्गी आमदानी हुने भएपछि यहाँका किसान यो व्यवसायमा अग्रसर भएका हुन्। अजयमेरो गाउँपालिका 1 खतेडाका किशोर भण्डारीका 30 बाख्रा छन्। भण्डारीको वार्षिक 1,50,000 आमदानी हुन्छ। घरमा 18 माउ बाख्रा र 12 खसी छन्। वर्षमा 12-15 खसी बोका र साना पाठापाठी पनि बिक्री हुने गरेको भण्डारीले बताउनुभयो। रोजगारीका लागि धेरै पटक भारतको विभिन्न सहरमा गइयो तर त्यहाँबाट घर व्यवहार चलाउन सहज नदेखिएपछि रोजगारीका लागि घरमै बाख्रा पाल्न लागेको कृषक किशोर भण्डारीको भनाइरहेको छ। 30 यो आफ्नो बेरोजगारी भएको हुनाले आफ्नो यहाँ उन्नति गरौँ, केही विकास त्यहाँबाट हुन्छ कि फाइदा हुन्छ कि भनेर त्यहीबाट लागेका छ। यो गाउँका युवाहरू सब त्यहीतिर ध्यान गएका छ, रोजगारतिर लागेका छन्। बाख्रा चराउने भन्ने छ, चरिचरणको लागि पनि राम्रो छ, यहाँ वातावरण पनि ठिक मिल्या छ हजुर। अरू यो हाम्रो यो बाख्रा सब यहाँको केटाहरू सब त्यसैतिर लगानी धेरै लगाउनु नपर्ने, थोरै लगानीबाट व्यवसाय गर्न सकिने भएको हुँदा यो व्यवसायमा यस ओडाका सबै युवा घर परिवारले बाख्रा पालन गरिराखेका छन्। प्रसम गरे आफ्नै बारीमा सुन फल्छ भने झैँ यी त जिल्लाका एक प्रतिनिधि मात्र हुन्। डडेलधुराको 7 स्थानीय तहमा बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। बाख्राका लागि चरण क्षेत्रको राम्रो सम्भावना रहेका कारण यो व्यवसाय छिटो फस्टाउँदै गयो हो। अन्य व्यवसाय भन्दा यसबाट राम्रो फाइदा पुग्ने भएपछि किसान यस व्यवसायतर्फ आकर्षित भएका छन्। यहाँका प्रत्येक किसानले बाख्रा पालन व्यवसायबाट 1,00,000-5,00,000 रुपियाँसम्म आमदानी गर्ने गरेका छन्। यो व्यवसायमा लगानी गरेपछि चाँडै आमदानी दिने भएपछि किसान यो व्यवसायमा आकर्षित भएका हुन्। हरीश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। Thank you.
केही फरक। राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशभर पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,238 जनाको पीसीआर परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको हो। यसै गरी 1,149 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 13 जना डिस्चार्ज भएका छन् भने मृत्यु दर 0 रहेको छ। हाल मुलुकमा सक्रिय संक्रमितको संख्या 124 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। देशभर गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेका बेला राष्ट्रपति गोटाबाया राजापाक्षले अन्तर्राष्ट्रिय समुदायसँग श्रीलङ्कालाई औषधि, खाद्यान्न आपूर्ति र इन्धनको आवश्यकता पूरा गर्न मद्दत गर्न आह्वान गर्नुभएको छ। जापानको टोकियोमा भिडियो मार्फत आयोजित फ्युचर अफ एसिया कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपतिले सो कुरा उल्लेख गर्नुभएको जनाएको छ। चरम आर्थिक समस्याका बीच श्रीलङ्काले हालै करिब 91 अर्ब अमेरिकी डलर बराबरको विदेशी ऋण चुक्ता गरेको छ। साथै गलत आर्थिक नीतिहरूले देशले पर्याप्त इन्धन किन्न नसक्ने र खाद्यान्न एवं अन्य आधारभूत आवश्यकताहरू जस्तै खाना पकाउने इन्धन र ग्यासको चरम अभावको सामना गर्नुपरेको छ। राष्ट्रपतिले युक्रेन रुस द्वन्द्व कोभिड-19 महामारीपछि पीडित मुलुकमा सङ्कट थपिएको भन्दै त्यस्ता जोखिममा परेका राष्ट्रहरूलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले अफगानिस्तानका सर्वसाधारण नागरिकहरूमा भइरहेको हिंसात्मक हमलाको निन्दा गर्नुभएको छ। उहाँका प्रवक्ताले एक विज्ञप्ति प्रकाशन गरेर संयुक्त राष्ट्रसङ्घीय प्रमुख गुटरेसले अफगानिस्तानको राजधानी काबुल र यस देशको उत्तरी क्षेत्रमा अवस्थित सहर मजार ई शरीफमा भएका नागरिक हत्याका घटनाको निन्दा गर्नुभएको बताउनु भएको छ। गत बुधबार अफगानिस्तानको मजार ई शरीफमा भएको हिंसात्मक विस्फोटमा परि 14 जनाको ज्यान गएको थियो भने अरू 32 जना घाइते भएका थिए। यस्तै बुधबार राजधानी काबुलमा भएको यस्तै आक्रमणमा परेर 5 जनाको ज्यान गएको र अरू कैयौँ घाइते भएका थिए। अब आर्थिक समाचार। हप्ताको अन्तिम दिन आज शेयर बजार घटेको छ। शेयर बजार परिसूचक टिप्से आज 15.82 अङ्कले घटेर 2,223.78 बिन्दुमा झरेको छ। आज होटल र पर्यटन बाहेक सबै समूहको शेयर घटेको छ। निप्से घटे पनि हिजोको तुलनामा कारोबार रकम भने केही बढेको छ। 223 वटा कम्पनीको 41,40,000 कित्ता शेयर 1,29,89,00,000 रुपियाँमा कारोबार भएको छ। आज 7 वटा कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। बजार पनि रुरु जलविद्युत परियोजनाको शेयर 6% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दैछन्। खेल अहिले पौने 8 बजे
अहमदाबादमा सुरु हुनेछ आजको विजेता टोली फाइनलमा पुग्नेछ। पहिलो क्वालिफायरमा राजस्थानलाई 7 विकेटले हराउँदै गुजरात टाइटन्स फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको नियम अनुसार राजस्थानले इलिमिनेटरको विजेता बेङ्गलोरसँग क्वालिफायर खेल्ने मौका पाएको हो। बेङ्गलोर इलिमिनेटरमा लखनऊ सुपर जायन्ट्सलाई 14 रनले हराउँदै क्वालिफायरमा पुगेको हो। फाइनल खेल आइतबार अहमदाबादमा हुनेछ। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश एकका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा भयो। आज राति प्रदेश एक र मध्य प्रदेशमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाद्वारा आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित। अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्ने। देशभरका 752 पालिकाको मत परिणाम सार्वजनिक। बाँकी रहेको बाजुराको बुढी गंगा नगरपालिकामा भने फेरि मतदान हुने। सल्यानको शारदा नगरपालिकाले सामाजिक सुरक्षा भत्ता ओडाबाट वितरण गर्न सुरु। लामो समय हिँड्नुपर्ने बाध्यताको अन्त्य। आर्थिक संकट कम गर्न श्रीलंका राष्ट्रपतिद्वारा अन्तर्राष्ट्रिय समुदायसँग मदत गर्न आह्वान। औषधि खाद्यान्न र इन्धनमा सहयोगको खाँचो। र आइपीएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दै दुवै टोली जित निकाल्ने दाउमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।